Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. आज हामी Geogebra मा सर्कल को दुईवटा इम्पोर्टेन्ट थ्योरम आज हामी प्रुभ गर्छौं बनाउँछौं है त. So let's start है. So first theorem that I will prove, okay, that is an inscribed angle is half of central angle if they both are if they both are standing on same arc है त. same arc यदि inscribed angle र central angle चाहिँ हैन inscribed angle र central angle चाहिँ हजुरको एउटा सेम आर्क मा स्ट्यान्डिङ भइरहेको छ भने inscribed angle चाहिँ central angle को हाफ हुन्छ भनेर हामी आज प्रुभ गर्छौं हेर्छौं है त. सो फर्स्ट वी नीड सर्कल है, डेफिनेटली वी नीड सर्कल. त्यसैले हामी सर्कल चुज गरौँ. सर्कल अप्सनमा यहाँ थुप्रै अप्सनहरु छ सर्कल बनाउने. म सबभन्दा फर्स्ट अप्सन सर्कल विथ सेन्टर टु पोइन्ट भन्ने त्यो अप्सन म युज गर्छु. मैले क्लिक गरे. क्लिक गरेपछि अब मलाई दुईटा पोइन्ट भए पुग्छ. एउटा सेन्टर, त्यसैले मैले एउटा सेन्टर लिए ए पोइन्ट है, अनि मलाई अर्को जुन भए पनि पोइन्ट यतातिर मैले बी पोइन्ट लिए है त. सो यसरी मैले सर्कल बनाए. अब मलाई सेन्ट्रल एंगल बनाउनु छ. सेन्ट्रल एंगल को लागि सेन्टर चाहिने नै भइहाल्यो जुन हामीसँग छ ए पोइन्ट, अनि बी पोइन्ट हामीसँग अलरेडी छ. त्यसैले मलाई अर्को एउटा एक्स्ट्रा पोइन्ट चाहियो. त्यसैले मैले पोइन्ट अप्सन लिए. पोइन्ट अप्सन लिएर यता जतातिर भए पनि मैले क्लिक गरे, सी पोइन्ट लिए है त. अब यसलाई सेन्ट्रल एंगल बनाउनलाई मैले सेगमेन्ट अप्सन लिनुपर्ने हुन्छ. मैले सेगमेन्ट लिए. अब सी र ए मैले जोइन गरे अनि ए र बी मैले जोइन गरे है त. अब मैले एउटा सेन्ट्रल एंगल पाएँ. अब यो सेन्ट्रल एंगल को हजुरले मेजरमेन्ट लिने हो भने यहाँ एंगल अप्सन हुन्छ. यो एंगल क्लिक गर्नुस्, यो एंगल क्लिक गर्नुस्, यो एंगल अप्सन, अनि एसी लाइनलाई क्लिक गर्नुस्, अनि एबी लाइनलाई क्लिक गर्नुभयो भने त्यो बीचको एंगल हामीले थाहा पाउन सक्छौं है त. अब 76.6 डिग्री रहेछ यो सेन्ट्रल एंगल जुन हामीले बनायौ, त्यसको मेजरमेन्ट 76.6 डिग्री रहेछ. अब यो हजुरले यो बी पोइन्ट मुभ गरेर हजुरले हैन यो हजुरको मन परी सेन्ट्रल एंगल बनाउन सक्नुहुन्छ. मैले अहिले एक्ज्याक्टली 84.56 डिग्रीमा लगेर छोड्दिए है त. अब हामीलाई इन्स्क्राइब्ड एंगल बनाउनु छ. अब इन्स्क्राइब्ड एंगल बनाउनलाई पनि तीनवटा पोइन्ट नै चाहिन्छ, तर त्यो तीनवटा पोइन्ट नै सर्कलको कर्वमा हुनुपर्छ है त. त्यसैले सर्कलको कर्वमा हुनुपर्ने भएकोले मैले एउटा पोइन्ट अप्सन लिन्छु. पोइन्ट अप्सन लिएर यो सर्कलको जुन पनि कर्वमा हैन जतातिर पनि मैले क्लिक गर्छु. मैले डी पोइन्ट पाएँ. अब म फेरि लाइन सेगमेन्ट लिन्छु. सेगमेन्ट लिएर सी र डी जोडिदिन्छु र डी र बी जोडिदिन्छु है त. हाम्रो इन्स्क्राइब्ड एंगल नै बन्यो. इन्स्क्राइब्ड एंगल चाहिँ सी डी बी हो है त. त्यसको पनि हामीलाई मेजरमेन्ट चाहिन्छ भने एंगल अप्सन जाने, एंगलको अप्सन क्लिक गर्ने र सीडी लाइनलाई क्लिक गर्नुस् र डीबी लाइनलाई क्लिक गर्नुस् है त. यसरी गरेपछि हाम्रो इन्स्क्राइब्ड एंगल 42.28 डिग्री को इन्स्क्राइब्ड एंगल आयो. अब हेर्नुस् त हजुरहरुले मेजर गर्न सक्नुहुन्छ. 42.28 डिग्रीलाई 2 ले मल्टिप्लाई गर्ने हो भने 84.56 डिग्री आउँछ है त. त्यसैले यो 42.28 डिग्री ठ्याक्क यो 84.56 डिग्री को ठ्याक्क हाफ हो है त, ठ्याक्क हाफ हो. त्यसैले हाम्रो चाहिँ साच्चैको प्रुफ हुने रहेछ है त. अब यो बी मुभलाई मुभ गर्दै जाने हो भने हजुरले ठ्याक्क हाफ एंगल भेट्दै जानु हुनेछ है त. हेर्नुस् त मैले जति सेन्ट्रल एंगल ठुलो गर्दै छु त्यसरी नै इन्स्क्राइब्ड एंगल पनि त्यसरी नै ठुलो हुँदैछ र जति पनि भ्यालु त्यसको हाफ हुन्छ. जस्तै अहिले मैले 128.05 डिग्री हालेको छु भने इन्स्क्राइब्ड एंगल कति छ 64.03 डिग्री छ है, जुन चाहिँ हाफ नै छ है त. 131 डिग्री 65.5 डिग्री है त. यसले राउन्डिङ अफ गरेर देखाउँछ यदि कुनै डिजिट किनकि हाम्रो अहिले जम्मा डेसिमल पछि 10 डिजिटसम्म मात्र छ. त्यसैले राउन्डिङ अफ गर्छ अनि भ्यालु देखाउने हुन्छ यसले है त. अब जस्तै 118 डिग्री छ भने 100 अब जस्तै हजुरको 94.89 जति हामीले हैन 83.28 है, जति हामीले सेन्ट्रल एंगल ठुलो र सानो गर्दै जान्छौं इन्स्क्राइब्ड एंगल त्यति नै हाफ हुँदै जान्छ है त. यसरी हामीले जियोजेब्रा को हेल्पबाट बुझ्न सक्छौं कि इन्स्क्राइब्ड एंगल इज हाफ अफ द सेन्ट्रल एंगल भनेर है त. यति भइसकेपछि अब हामी अर्को एउटा थ्योरम प्रुभ गर्छौं है त. सायद हजुरहरुले जियोजेब्रा युज गर्न सिक्नुभयो र यो थ्योरम चाहिँ हजुरले बुझ्नुभयो भन्ने मलाई पुरा विश्वास छ. अब अर्को थ्योरम जुन हामी प्रुभ गर्ने छौं त्यो थ्योरम के हो भने chords
that are equidistant है equidistant from the center of circle are equal है त यो थ्योरम हामी अर्को chords that are equidistant from the center of circle are equal है त त्यसले यो थ्योरम हामी अब प्रुभ गर्छौं है त obviously हामीलाई फेरि पनि सर्कल चाहियो त्यसैले हामी सर्कल विथ सेन्टर थ्रु पोइन्ट अप्सन लियौं अनि सेन्टर ई पोइन्ट लिए है त ई पोइन्ट अटोमेटिकली रेकमेन्डेड पोइन्ट हो त्यो ई भनेर नत्र हामीले आफैले पनि रिनेम गर्न सक्छौं केही फरक पर्दैन त्यसमा अब जस्तै मैले यतातिर एउटा सर्कल बनाए सर्कल क्लिक गरे एफ पोइन्ट छ है त कर्वमा अब हामीले के गर्नुपर्छ भने फेरि अर्को एउटा किनकि मलाई इक्विडिस्टेन्समा मलाई अब दुईटा पोइन्ट बनाउनु छ है त त्यसैले मैले अर्को सर्कल लिए सर्कल विथ सेन्टर 2 पोइन्ट ई पोइन्टलाई नै मैले सेन्टर मानेर अर्को सर्कल मैले क्लिक गरे त अब जुन पनि पोइन्ट्सहरु म लिन्छु है त पोइन्ट यो सानो सर्कलमा चाहिँ म जुन पनि पोइन्ट लिन्छु यो अनि यो है त एच र आई पोइन्ट मैले लिए है त अब मैले सेगमेन्ट लिन्छु सेगमेन्ट अप्सन लिए आई अनि एच है त अनि ई र एच मैले जोइन गरे अनि ई र आई पनि हामी जोइन गर्छौं है अब हेर्नुस् त यो ईआई र ईएच इक्विडिस्टेन्स छ किन छ त किनकि त्यो रेडियस हो है स्मल सर्कलको रेडियस हो त्यसैले तिनीहरु ईआई र ईएच को त्यो लेन्थ चाहिँ इक्वल हुन्छ है त अब मलाई यो अप्सन चाहिएन है त यो सर्कल चाहिएन मलाई यो सर्कल नचाहिने भएकोले मैले हाइड गरे है यो जी पोइन्ट पनि चाहिँदैन मैले हाइड गरे है त यसरी हाइड गरिसकेपछि अब यो इक्विडिस्टेन्स भनौं न ईएच र ईआई इक्वल भएकोले सेन्टरबाट इक्विडिस्टेन्स छ यो पोइन्ट आई पोइन्ट र एच पोइन्ट सेन्टरबाट इक्वल डिस्टेन्समा छ भनेर बुझौँ है त अब यो आई सँग रिलेटेड म के गर्छु भने एउटा परपेन्डिकुलर लाइन यो ईआई को परपेन्डिकुलर लाइन बनाउँछु है त ईआई को परपेन्डिकुलर लाइन बनाउँछु र आई तिर गएर छोडिदिन्छु है त सिमिलरली फेरि ईएच को परपेन्डिकुलर लाइन बनाउँछु अनि एच तिर गएर छोडिदिन्छु है त अब मलाई यो यत्रो ठूलो लाइन चाहिँदैन है त्यसैले मैले चाहिँ के गर्छु भने पहिला इन्टरसेक्ट सर्कल र यो त्यो लाइनको इन्टरसेक्ट पोइन्टहरु चाहिँ फाइन्ड आउट गर्छु यो सर्कल अनि यो लाइनको पनि इन्टरसेक्ट पोइन्ट मैले फाइन्ड आउट गरिसकेपछि अब मलाई यो लाइन चाहिएन त्यसैले म यो लाइनलाई हाइड गरिदिन्छु यो लाइन पनि चाहिएन म यो लाइनलाई पनि मैले हाइड गरिदिन्छु है त हाइड गरिसकेपछि अब म सेगमेन्ट अप्सन लिन्छु सेगमेन्ट अप्सन लिएर जे र के पोइन्ट जोइन गरिदिन्छु एम र यल पोइन्ट है त यल पोइन्ट थियो है त यल पोइन्ट म जोइन गरिदिन्छु है त अब हाम्रो कोड्स फर्म भइसक्यो केजे र एमएल कोड्स हाम्रो फर्म भइसक्यो अब यो यो आई पोइन्ट मलाई चाहिएन है त्यसैले मुभ टुल लिए मैले मुभ टुल लिए यो आई पोइन्ट मलाई चाहिँदैन त्यसैले मैले अहिले हाइड गरिदिए है त यो एच पोइन्ट पनि अहिले मलाई चाहिएन हाइड गरिदिए अब हेर्नुस् है त यो डिस्टेन्स यो केजे र यो एमएल है त यो एफ पोइन्ट पनि हाइड गरिदिन्छु है त ताकि कन्फ्युजन नहोस् एमएल र केजे चाहिँ इक्वल छ भनेर कसरी हेर्ने भने हामीसँग यहाँ यो एउटा अप्सन हुन्छ यो एंगलकै अप्सनमा यतातिर डिस्टेन्स अर लेंथ भन्ने हुन्छ त्यो डिस्टेन्स अर लेंथ क्लिक गर्नुस् अनि यो के जे लाइनमा क्लिक गर्ने हो भने 5.83 डिस्टेन्स रहेछ अब एमएल पनि 5.83 हुन्छ कि हुँदैन हेर मैले त्यहाँ एमएल मा क्लिक गर्ने बेलामा 5.83 आयो है त त्यसैले 5.83 चाहिँ है त 5.83 नै रहेछ है त भन्दाखेरि यदि सेन्टर अफ सर्कलबाट दुईवटा कोर्ड्स त्यति नै डिस्टेन्सले टाढा छ भने हाम्रो कोर्ड्सहरु चाहिँ इक्वल हुने रहेछ भनेर हामी प्रुभ गर्न सक्यौं है त अब हामी यो मुभ गर्दै जाने भने जस्तै यो सेन्टर अफ सर्कल जति ठूलो बनायो हैन जति ठूलो बनायो त्यति नै त्यो कोर्ड्सको भ्यालु पनि चेन्ज हुँदै गर्छ 6.40 6.40 6 भयो 6 है 5.64 भयो 5.64 त्यति मात्र नभए यदि हामीले मुभ गर्न मिल्छ यो 80 भइसकेपछि अब हामीले प्रुभ गर्यौं है त यसरी हामीले दुई सर्कलको दुईवटा थ्योरम आज हामीले जियोजेब्रामा प्रुभ गर्यौं हेर्यौं बनायौं हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरुलाई यस्तै भिडियो हेर्न मन छ भने प्लिज सब्स्क्राइब दिस च्यानल है हजुरहरु सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु जय चन्द्र सूर्य।